welcome back to our YouTube channel, guys. So आज चाहिँ स्पेशल छ तपाईहरुको लागि हैन। म शेयर नगर्नु भनेको थिएँ कि तपाईहरुलाई, तर के हुन्छ जानेको अलिअलि हैन, आफुलाई मिठो लाग्ने शेयर गर्दा के हुन्छ र हैन। सो तपाईहरुलाई चाहिँ म आज हामी बुढाबुढीको दुईजनाकै फेभरेट हो खुट्टाको अचार, सुँगुरको खुट्टाको अचार चाहिँ तपाईहरुलाई शेयर गर्दैछु। कसरी बनाउँछ हामीले चाहिँ सिम्पल पाराले बनाउँछ। सो तपाईहरुले ट्राई गर्नुस् घरमा बसेर हैन, एकपल्ट ट्राई गर्नुस् कम्ती ल्याएर हैन, कस्तो लाग्दो रहेछ। त्यहाँदेखि बेसी बनाउँदा नि हुन्छ, हामी त कति दिन राख्दै खान्छ हैन। अन्त हेर्नुस् तपाईहरुले मैले बनाएको सबै मैले रेकर्ड गरेर तपाईहरुलाई हैन शेयर गर्दैछु। अन्त कस्तो हुँदै रहेछ तपाईहरुले कमेन्ट शेयर गरिदिनुस्, मिठो लाग्यो कि लागेन हैन। हाम्रो खुट्टाको अचार चाहिँ एकदमै सिम्पल, भेरी सिम्पल हुन्छ नि। एउटा मसलाहरु त्यस्तो के पनि हाल्दैन, जस्ट अब के हाल्छु म सबै तपाईहरुलाई देखाइदिन्छु यहाँनिर। अन्त खाएर हेर्नुस्, एकपल्ट ट्राई गरेर हेर्नुस् मिठो लाग्छ कि लाग्दैन, अन्त भन्नुस्, कमेन्ट गर्नुस् ल। यो खालके लसुनलाई चाहिँ म छिल्दैछु हैन, यस्तो खालके हाल्नुपर्छ, ठुलो खालके, अन्त राम्रो हुन्छ देख्दाखेरि चाहिँ। अन्त यसरी छिल्नुपर्छ। मैले लसुनलाई छिलिसकेँ, अन्त यसलाई चाहिँ 3-4 वटा गरेर चाहिँ हैन, लामो लामो गरेर काट्नुपर्छ। मैले यति काटिसकेँ, लगभग 1 पावा भन्दा अलिकति बेसी छ यहाँनिर। अदुवालाई चाहिँ म काट्दैछु। यसलाई चाहिँ लामो पाराले काट्नुपर्छ हामीले। म तपाईहरुलाई देखाउँदैछु। यो छ नि, यसलाई चाहिँ सानो गरेर काट्नुपर्छ। यो पनि मैले काटिसकेँ अलमोस्ट। हेर्नु, लसुन र अदुवाको एउटै क्वान्टिटी छ हो। अन्त यस्तो लामो खालके काट्नुपर्छ, काटेर चाहिँ हो पातला पातला गरेर काट्नुपर्छ। अब प्याज पनि हाल्नुपर्छ हामीले, किनभने पर्क लेग मैले 2 किलो जति लिएर आएको छु। अन्त यसमा 1.5 किलो जति चाहिँ प्याज चाहिँ हाल्नुपर्छ। हेर्नुस् है, यस्तै खालके प्याजहरु चाहिँ काट्नुपर्छ। अब चाहिँ यो प्याजलाई चाहिँ हामीले नर्मल जस्तो काट्छ यस्तो पाराले आसु चाहिँ आउने रहेछ नि त पुरै। मैले चाहिँ 1.5 किलो प्याज चाहिँ यसरी काटिसकेँ हैन। यस्तो पाराले काट्नुपर्छ। हेर्नुस्, पर्कसँग चाहिँ यो अलिकति यस्तो यो हाल्दाखेरि चाहिँ, बेसी हाल्दाखेरि चाहिँ ग्रेभी पनि आउँछ अलिक मजाले। त्यही कारण चाहिँ ओनियन चाहिँ मेन हो। अब चाहिँ ड्राई चिल्ली सुक्खा खोर्सानी चाहिँ यसलाई पनि 50 ग्राम जति चाहिँ हाल्नुपर्छ हामीले, मेन हो यो चाहिँ। यो पहिला माथिको यस्तो चाहिँ निकाल्नुपर्छ, अन्त यसलाई टुक्राएर चाहिँ हाल्नुपर्छ। मैले चाहिँ यति छिलिसकेँ हैन, हेर्नुस् यसरी हो। यो चाहिँ हाल्नुपर्छ गाइस। मैले चाहिँ यो सबै रेडी गर्दैछु अब हैन, के हाल्नुपर्ने अचारको लागि सुँगुरको खुट्टामा हैन। पर्क लेग चाहिँ 2 केजी लिएर आएको छु। हेर्नुस्, काटेर लिएर आएको हैन। हेर, मैले धोएर नि सबै राखिसकेँ। अब यसलाई चाहिँ सबै म्यारिनेट गर्नुपर्छ। ल गाइस, मैले चाहिँ सबै रेडी गरिसकेँ। अब यसमा चाहिँ पहिला प्याज हाल्नुपर्छ हो। प्याज चाहिँ अलिक बेसी हाल्नुपर्छ हामीले, सबैभन्दा चाहिँ अलिकति हो। अन्त यसमा लसुन, गार्लिक, जिन्जर, त्यहाँदेखि सुक्खा खोर्सानी हो, देख्नुभयो सुक्खा खोर्सानी। त्यहाँदेखि कति नुन हाल्नुपर्छ त्यो अन्दाज गरेर तपाईहरुले हाल्नुस्। सबैले कति बनाउँछ, हामीले 2 केजी को बनाएको हैन। त्यहाँदेखि यो चाहिँ तिखा लाल हो हैन। तिखा लाल पनि अलिकति कलरको लागि चाहिँ हल्का हाल्दैछु। हेर्नुस्,
कलरले गर्दाखेरि चाहिँ अलिकति कलर आउँछ। अर्को खालको कलर तपाईँले हल्का तर कम्ती मात्रामा हाल्दा हुन्छ हैन तपाईँले। अन्त हल्दी, यो चाहिँ प्योर हर्दी हो। हर्दी पनि हाल्यो। त्यहाँदेखि यो मस्टर्ड ओइल तपाईँलाई कति उयो लाग्छ यसले गर्दा चाहिँ टेस्ट मजाको आउँछ। सो गाइस यसलाई चाहिँ अब मिक्स गर्नुपर्छ हामीले मजाले। यो चाहिँ हाम्रो अरू के पनि मसलाहरू हाल्दैन, यो चाहिँ नर्मल खालको पाराले बनाएको। हामी यसरी बनाउँछौँ जहिले पनि खुट्टाको अचार हो। लसुन हाल्यो, अदुवा हाल्यो, प्याज, सुक्खा खोर्सानी, नुन, हर्दी, तिखाला, त्यहाँदेखि कलरको लागि अलिकति अरू कलर हाल्दा पनि हुन्छ, रातो। मिक्स चाहिँ यसरी गर्नुपर्छ। मस्टर्ड ओइल पनि हाल्नुपर्छ, मेन हो त्यो चाहिँ। अब 10-15 मिनट चाहिँ म यसलाई यतिकै राख्छु। त्यहाँदेखि चाहिँ कुकरमा सिटी लगाउनुपर्छ। 2 सिटी त्यहाँ पाकिहाल्छ। 2 सिटी लगाएपछि अन्त पानी कोही बेला पानी निस्किनु सक्छ पुरा हैन। त्यो पानी निस्किन्छ चाहिँ तपाईँले कुकर खोलेर नै मजाले नै सुकाउँदा हुन्छ हो। पानी चाहिँ हाल्नु हुँदैन यसमा, हल्का अलिकति हाल्यो नि, हल्का मात्रै हाल्नुपर्छ। म चाहिँ यतिकै राख्दैछु। अब चाहिँ कुकरमा बसाउने हो। मेरो मासु चाहिँ हेर्नुहोस् यस्तो भइसक्यो, खुट्टाको अचार। हेर्नुहोस् मैले हाल्दैछु, अटाउँदैछु, अट्दैछ, अट्ने रहेछ जस्तो लाग्यो कुकरमा। अर्को कुकरमा त भएन, अट्यो फाइनली कुकरमा चाहिँ हैन। हेर्नुहोस् मैले के पनि हालेको छुइनँ, पानी पनि हालेको छुइनँ हो। अन्त अब यहीँदेखि पुरा पानी निस्किन्छ, तर नि हल्का चाहिँ अलिकति अन्त पानी चाहिँ हालिदिन्छु म। अन्त तपाईँहरूले नि घरमा बनाउनु सक्नुहुन्छ, एकपल्ट ट्राई गर्नुहोस् यस्तो प्लेन पाराले नि बनाउने। अन्त कस्तो हुन्छ हामीलाई पनि कमेन्ट गर्नुहोस् खाएर एकपल्ट। मैले बनाएको देखि यसरी सिम्पल कसरी हुँदो रहेछ खुट्टाको अचार, एकपल्ट तपाईँले पनि बनाएर ट्राई गर्नुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँले मन पराउँछ, अभियसली मन पराउँछ भनेर हो। हेर्नुहोस् यस्तो दामी देखिरहेछ। हल्का पानी यति मात्रै हालेको, पानी चाहिँ यति मात्रै, कम्ती हल्का तातो पानी। अब यसमा 2 सिटी लागेपछि चाहिँ एकपल्ट एकछिन यो राखेर चाहिँ अलिक सेल्लेपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँहरूले एकपल्ट हेर्नुहोस् कतिको यो भयो, कलर आयो आएन हैन। त पानी पुरा छ भने एकपल्ट खोलेर नै एकछिन पकाउनुहोस् तपाईँले। अन्त त्यहाँदेखि चाहिँ खुट्टाको अचार सेल्लेपछि चाहिँ खानुहोस् तपाईँले। सेल्लेपछि चाहिँ त्यसको टेस्टै डिफ्रेन्ट हुन्छ। सो गाइस मैले सबै बनाइ पनि सकेँ। अन्त अब पर्खिरहेको छु, सिटी लाग्न आँटेको छ हैन। अन्त तपाईँहरूले नि एकपल्ट ट्राई गर्नुहोस् घरमा बसेर कस्तो हुँदो रहेछ अहिले विन्टरको छुट्टीमा। अन्त कस्तो मिठो भयो कि भएन सबै एकपल्ट के भन्छ तपाईँको अर्को अब कस्तो पाराले गर्नुहुन्छ, तपाईँले कस्तो पाराले बनाउँछ त्यो पनि तपाईँले सेयर गर्दा हुन्छ। म पनि ट्राई गर्छु हैन कसरी बनाउने भनेर। सो तपाईँहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्नुहोस् ल। अन्त मैले चाहिँ सोच्दैछु यसपालि चाहिँ तपाईँहरूलाई हामीले मनपर्ने डिसहरू पनि तपाईँहरूलाई सेयर गरौँ भनेर हैन। सिम्पल हुन्छ, त्यस्तो डरलाग्दो अब म त उयो सेयर पनि होइन। अन्त हामीलाई मनपर्ने डिसहरू तपाईँलाई सेयर गर्ने कोसिस गर्छ। सो गाइस तपाईँहरूले पनि सेयर गर्दा हुन्छ हामीलाई, हामी पनि हेर्छ के मनपर्छ, के नयाँ कुरोहरू हामी पनि सिक्नु मनपर्छ पुरा हो। सो त्यही माथि हामी दुईजनै खानु भनेपछि हो डरलाग्दो छ। मलाई जे मनपर्छ उसलाई त्यही मनपर्यो, उसलाई मन परेको हुन्छ चाहिँ मलाई त्यही मन परिरहेको हुन्छ। हामी दुईजना सेम छ। मेरो बुढाले सोच्दै होला के बोल्दैछ भनेर।
यो चाहिँ मेरो बुढालाई लभ यु बुढा बुढी बिस्तारै बोल्छ भनेर नरिस ल गनगन नगर ल पुरा म ट्राई गर्दैछु त अन्त ल ट्राई गर्दैछु होइन अरू छुइनँ भन यता क्यामेरामा हेर्नु भनेछ मैले बिर्सेछु यता क्यामेरा हेरेको पुरा मिसिङ यु लभ यु यो चाहिँ तपाईँलाई मात्रै भिडियो मेरो यहाँ खुट्टा गजा पर्खिँदा पर्खिँदा पक्कै भइसक्यो लु सिटिन लाग्यो है हेर्नुहोस् हाम्रो पर्कको खुट्टा चाहिँ खुट्टाको अचार कस्तो भएछ थुकायो मलाई त थुकायो हेर्ने 2 सिटी लगाएँ हो मजाले उयो यति एकछिन पकाएको जस्तै गरेँ त्यहाँदेखि चाहिँ खोलेर पकाएको जस्तै गरेँ हेर्नुहोस् है अब चाहिँ यसलाई अर्कोमा सिफ्ट गरेको मैले अन्त यसलाई चाहिँ हामीले चिसो चिसोमा खाँदा चाहिँ मिठो हुन्छ वाउ क्या मिठो भएछ हेर्नु है बाफ उडेको देख्यो होला यतिको तातोमा चाहिँ खाँदा मिठो हुँदैन अलिक सेलेर हुन्छ नि भुटीतिर खाँदा झन् मिठो हुन्छ यसको टेस्टै डिफ्रेन्ट हुन्छ थुकायो फ्रेन्ड्स हेर्नुहोस् आजको हाम्रो डिस खुट्टाको अचार वाउ थुकाइसक्यो नि म त खानु बसेको हेर्नु न कस्तो दामी भएछ पार्टी हुने भयो तपाईँहरू पनि ट्राई गर्नुहोस् एकपल्ट सो फ्रेन्ड्स आज मैले खुट्टाको अचार पनि बनाइसकेँ होइन तपाईँहरूलाई कस्तो लाग्यो यसमा चाहिँ के इन्ग्रिडियन्ट्सहरू हाल्नु पर्थ्यो कि बा मेरोबाट के मिस्टेक भयो कि होइन एउटा चिज चाहिँ हालिनँ तपाईँहरूले के भन्छ टिम्बुर हुन्छ नि जस्तै बोके टिम्बुर हुन्छ नि हौ त्यो पनि हाल्दा हुन्छ तपाईँहरूले हो माथिहरू छर्किँदा दामी हुन्छ टेस्ट अन्त यसलाई चाहिँ तपाईँहरूले 3 दिन 4 दिन चाहिँ फ्रिजमा राखेर तपाईँहरूले खानु सक्नुहुन्छ बिग्रिँदैन त्यो गर्दा हामी चाहिँ खान्छ त्यसरी नै अन्त हेर्ने न खाउँ खाउँ जस्तो लाग्दैछ तर यो सेल्लेपछि चाहिँ खाँदा चाहिँ मिठो हुन्छ हामी चाहिँ आज छोडेर अब सेल्लेपछि चाहिँ खान्छ या भोलिदेखि खान्छ मिठो हुन्छ अन्त केही मैले अरू केही हाल्नु मिस भयो भने तपाईँहरूले यसो कमेन्टमा सेयर गरिदिनुहोस् के हाल्नु भनेर सेयर गरिदिनुहोस् अन्त मलाई नै आइडिया हुन्छ नेक्स्ट टाइम म त्यही हालेर बनाउँछु कस्तो हुँदो रहेछ टेस्ट सो किप वाचिङ आवर च्यानल गाइज बाई बाई लभ यु